स्वभावतः देशमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति स्थापना भएको छ। मुलुकको राष्ट्रिय राजनीतिमा वैकल्पिक वैचारिक धार र वैकल्पिक मार्गचित्रका साथ एउटा प्रजातान्त्रिक शक्ति खडा भएको छ। टेलिभिजनको पर्दामा हेरिरहनु भएका लाखौं दर्शकहरूलाई म आज यो मञ्चमा उपस्थित नेतृत्व पंक्तिको अनुहारलाई एकपटक गहिरोसँग नियाल्नका निमित्त अनुरोध गर्न चाहन्छु। यो नेतृत्व मुलुकले भरोसा गर्न सक्ने नेतृत्व हो, जनताले भरोसा गर्न सक्ने दूरगामी सोचाइ, साहसिक नेतृत्व क्षमता र अनुभव बोकेको पंक्ति। राजनीतिको आरोह अवरोह को क्रममा केही ओझेलमा परेको जस्तो भए तापनि अब जुन नयाँ शक्तिको उदय भएको छ त्यसले फेरि एकपटक नेपाली जनतामा भरोसाको जागरण भएको छ भन्ने मैले आशा र विश्वास लिएको छु। राष्ट्रियता, प्रजातन्त्र, हिन्दुत्व को धरातलमा समृद्ध नेपाल निर्माण गर्ने हाम्रो वैचारिक आधार स्तम्भ हो। यही वैचारिक धरातलमा उभिएर केही वर्षभित्रमा नै राप्रपा नेपाल देशको सबैभन्दा ठूलो पार्टी बन्नेछ र हामी बनाउनेछौँ भन्ने संकल्प व्यक्त गर्न चाहन्छु। यो पार्टी एकता कसैको रहर होइन, यो पार्टी एकता विभिन्न स्वार्थहरू बीचको सम्झौता पनि होइन, यो पार्टी एकता कसैको आदेश वा योजनाको परिणाम पनि होइन। देशभरिका लाखौं कार्यकर्ता सहयोगी शुभचिन्तकहरूको भावना र मुलुकको समसामयिक परिस्थितिको उपज हो भन्ने म निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मुलुकको वर्तमान अवस्थाका बारेमा एकपटक हामी गम्भीरताका साथ समीक्षा गर्छौं। कुनै पार्टीको कार्यकर्ता भएर होइन, काङ्ग्रेस भएर होइन, एमाले भएर होइन, माओवादी भएर होइन, मधेसवादी भएर होइन, राप्रपावादी भएर पनि होइन, यी सबभन्दा पहिले हामी नेपाली, त्यसर्थ स्वाभिमानी नेपाली भएर एकपटक देशको अवस्थालाई हामी समीक्षा गरौँ। करिब 10 वर्ष अगाडि भएको 12 बुँदे सम्झौता र त्यसपछि परिवर्तनलाई संस्थागत गर्ने क्रममा भएका त्रुटि र कमी कमजोरीको कारणले गर्दा आज देश संकटको चक्रव्यूहमा फसेको छ। म कसैलाई दोषारोपण गर्न चाहन्न, केवल यति मात्र सम्झाउन चाहन्छु कि कुनै पनि मुलुकको राष्ट्रिय अखण्डता, सार्वभौमिकता, एकता
शून्यमा खडा भएको हुँदै जसरी एउटा घर बिना जग खडा हुन सक्दैन त्यसै गरी राष्ट्र रूपी घर नेपाल को राष्ट्रिय अखण्डता एकता र स्वतन्त्रता पनि शून्यमा हावामा खडा भएको थिएन। सदियोंको प्रयास अभ्यासबाट केही आधार स्तम्भहरु निर्माण भएका आन्दोलनका रापतापको क्रममा हामीले मुलुकको राष्ट्रिय अस्तित्वसँग गाँसिएका आधारभूत स्तम्भहरुलाई ध्वस्त पार्ने काम गरे। त्यो रिक्तताको सहज ढङ्गबाट व्यवस्थापन गर्न नसक्दा आज मुलुक अझै पनि अन्योल अनिश्चितताको दलदलमा भासिएको छ। करिब 240 वर्ष अगाडि बडा महाराजा धीराज पृथ्वीनारायण शाहबाट नेपालको एकीकरण भयो। एकीकरणदेखि 10 वर्ष अगाडि 2062 सालसम्म आउँदा हामीले विभिन्न राजनीतिक व्यवस्थाहरू भोग्यौँ, परिवर्तन भयो। तर जुनसुकै राजनीतिक व्यवस्था भए तापनि यो देशलाई टुक्र्याउनु पर्छ भन्ने आवाज कहीं कतैबाट उठेको थिए। तर विगतका केही त्रुटि कमी कमजोरीको कारणले गर्दा आज नेपाललाई टुक्र्याएर अखण्ड नेपालको भूमिबाटै अर्को स्वतन्त्र राष्ट्र बनाउनु पर्छ भनेर विखण्डनकारी आवाजहरू उठेको छ। यसलाई हामीले गम्भीर ढङ्गबाट अहिले नै सोचेनौँ भने कालान्तरमा यो हामीले व्यवस्थापन गर्न नसक्ने डरलाग्दो राष्ट्रिय अस्तित्वमाथिको खतराका रूपमा देखा पर्न सक्दछ। नेपालको इतिहासमै सम्भवतः अहिलेको जस्तो बाह्य शक्तिको चलखेल र प्रभाव कहिले बढेको थिएन। सत्तामा पुग्न र सत्तामा पुगेपछि टिक्नको निमित्त बाह्य शक्तिको सहयोग र आशीर्वाद चाहिन्छ भन्ने आत्मसमर्पणवादी मानसिकता आज हावी भइरहेको छ। नेपालको राष्ट्रिय पहिचान सङ्कटमा परेको छ। धर्मनिरपेक्षताको आडमा योजनाबद्ध र सङ्गठित रूपले भइरहेको धर्म परिवर्तनको कारणले गर्दा आज नेपालीको राष्ट्रिय सांस्कृतिक पहिचान सङ्कटमा परेको छ, जसको कारणले गर्दा नेपालको सदियोंदेखि कायम रहँदै आएको सामाजिक सांस्कृतिक सद्भाव खलबलिएर नेपाल धार्मिक द्वन्द्वमा फस्ने हो कि भन्ने खतरा देखिएको छ। जातीय साम्प्रदायिक भावना तीव्र रूपले बढेर गएको छ। मुलुकको समग्र अर्थतन्त्र सङ्कटग्रस्त रहेको छ। यस बारेमा म लामो व्याख्या गरिराख्न चाहन्। एक दिन त्रिभुवन विमानस्थलमा गएर हामीले हेर्यौँ भने प्रष्ट हुन्छ। प्रत्येक दिन 2000 भन्दा बढी नेपाली युवाहरू सामान्य रोजगारीको निमित्त मलेसियाको जङ्गल र अरबको मरुभूमिमा रगत र पसिना बगाउन जान बाध्य भएका छन्। प्रत्येक दिन 2000 युवाहरू जान्छन् र लगभग प्रत्येक दिन 5 सब बाकसमा बन्द भएर आउँछ। के नेपाली युवाहरूको नियति यही हो? नेपालमा जन्मने 17-18 वर्षको उमेर पुग्ने अनि अरब र मलेसियाको जङ्गलमा रगत र पसिना बगाउनु नै नेपाली युवाहरूको नियति हो? यही नै नेपाली युवाहरूको भविष्य? आज रेमिट्यान्समा अर्थतन्त्र चलिराखेको छ। यस्तो अवस्थामा मुलुकको स्थायी सरकार भन्ने प्रशासन संयन्त्र
तीव्र राजनीतिकरण को कारण प्रभावहीन जस्त बन पुगि आदरणीय साथी मैं यो प्रसंग इस कारण उल्लेख गरेको हो कि यी परिस्थिति आज देश में एउटा बलियो वैकल्पिक शक्ति को आवश्यकता बोध गराउँदछ। यो एकीकरण को मूल आधार यही संकटबाट देशलाई मुक्त तुल्याउने संकल्प हो भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु।